वर्तमान राजनीतिक नेतृत्व आयातित एउटा एग्रिमेन्टमा आएको 12 बुद्धेको जगमा यो नेतृत्व निर्माण भएको र यसले देशको सभ्यता र संस्कृतिलाई मास्ने, देशको राष्ट्रिय एकतालाई कमजोर पार्ने, देशको राष्ट्रिय अखण्डतालाई विभक्त गर्ने र सदियों पुरानो जुन हिन्दू राष्ट्र भनेर नेपालको नाम थियो, विश्वको एकमात्रै हिन्दू राष्ट्र थियो, जसका कारणले यहाँ धार्मिक पर्यटकहरू लाखौंको संख्यामा आइराखेको स्थिति थियो र नेपाल विश्वका हिन्दूहरूको आस्थाको केन्द्र थियो, विश्वका बौद्धहरूको आस्थाको केन्द्र थियो र ती केन्द्रलाई भत्काउने काम नेपालका प्रधानमन्त्री विकास निर्माणमा लाग्नु भएको छ, वर्षालाई रोक्ने काममा लाग्नु भएको छ भनेर नाम आइदिएको भए हाम्रो इज्जत बढ्थ्यो। तर अहिले एउटा दलीय झगडामा मुलुकलाई फसाइएको छ। स्वयं प्रधानमन्त्रीले भन्नुभयो हामीले प्रचण्डलाई चुनाव जिताएको हो भनेर, भनेपछि चुनाव निर्वाचन आयोगले निष्पक्ष चुनाव गराउन सकेको थियो त? अहिलेको राजनीतिक नेतृत्वबाट समष्टिमा मुलुकले मुक्ति नपाई मुलुक ट्र्याकमा आउँदैन। अहिलेको राजनीतिक नेतृत्व जुन छ यो 12 बुद्धेको आडमा निर्माण गरिएको। अहिले नेपाली काङ्ग्रेस भाइ एमाले भएको छ, केपी ओलीको एउटा भाइ पार्टी भएको छ। धर्म संस्कृतिलाई मास्ने काममा उहाँहरू एउटा लेन्डुप दोर्जेको हिसाबमा पहिला सभ्यता संस्कृति मास्ने, त्यसपछि देश मास्ने भनेर एउटा ग्रान्ड डिजाइनमा उहाँहरूको नेतृत्व विकास भएको हो। गणतन्त्र ढलिसक्यो, यो सिद्धान्तमा चलेको छैन। अहिले उहाँहरू भाग बन्नका लागि मैले तपाईँलाई भन्नुपर्छ, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा सहमति हुँदा इमान्दारीपूर्वक भन्नुपर्छ 2.5 वर्ष प्रचण्डले प्रधानमन्त्री भएर चलाउने र 2.5 वर्ष केपी ओलीले प्रचण्ड भएर प्रधानमन्त्री भएर चलाउने र उहाँहरूले मुलुकलाई एउटा ट्रेडिङ कम्पनीका रूपमा लुटी खानको लागि मुलुक चलाउने जुन परिस्थिति चाहिँ उहाँहरूले निर्माण गर्नुभएको थियो, त्यसमा चाहिँ केपी ओली इमान्दार रहनु भएन भनेर स्वयं प्रचण्डले भनिराख्नु भएको स्थिति छ। अब मुलुकलाई नेतृत्व गर्न सक्दैन र मुलुकलाई नेतृत्व नगर्ने यो राजनीतिक नेतृत्वले मुलुकमा चुनाव पनि गराउन सक्दैन। जुन राजावादी सङ्गठनहरू छन्, जुन राष्ट्रवादी आन्दोलनका नायकहरू छन्, हामी सबैलाई गोलबद्ध गरेर अब यो वैशाखको सुरुवातीबाट हामी एउटा ठुलो आन्दोलनको आँधीबेहर यहाँ सृजना गर्दैछौँ। बालुवाटार काण्ड, बालुवाटारको जग्गा बेचेको कामको निर्णय चाहिँ माधव नेपालले अगुवाई गरेको र क्यान्टोनमेन्टमा चाहिँ थुप्रै सेनाहरू देखाएर त्यसमा व्यापक भ्रष्टाचार चाहिँ नि प्रचण्डले गर्नुभयो। यो कति 41 अरब कि कति भ्रष्टाचार गर्नुभयो भनेर स्वयं टोपबहादुर रायमाझीले भनिराखेको स्थिति छ भने उहाँहरू कसरी भ्रष्टाचारबाट चोखो हुनुहुन्छ? उहाँहरू यो मुलुक लुटीखानी अभियानमा जुन लाग्नु भएको छ, मुलुकको स्रोतहरूको राजस्वको जुन दोहन गरिराख्नु भएको छ, उहाँहरू नौटङ्की गरिराख्नु भएको छ। उहाँहरू सत्ता कब्जा गर्ने, सत्ता हत्याउने र मुलुकलाई लुट्ने अभियानमा लागिराख्नु भएको छ। होइन भने प्रचण्डले हिजो सडकबाट केपी ओलीलाई एउटा प्रधानमन्त्रीलाई दलबाट साधारण सदस्यता नरहने गरेर निष्कासित गरिदिनु भयो, तर आज समर्थन फिर्ता किन लिइराख्नु भएको छैन? र मुलुकलाई सिक्किमीकरणतर्फ जानबाट पनि रोक्नका लागि अबको परिवर्तनले सडकबाट वर्तमान राजनीतिक नेतृत्वलाई विस्थापन नगरिकन मुलुकले निकास पाउँदैन। आम नागरिकले बुझिसकेका छन्, त्यसैले वर्तमान राजनीतिक नेतृत्वलाई लखेट्ने तयारी अब भइराखेको। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय शक्ति नेपालका अभियन्ता रञ्जन खनाल हुनुहुन्छ। नमस्कार, स्वागत छ। नमस्कार, धन्यवाद। अन्त नेपाली राजनीति त निकै मोडियो होइन, अब कता जान्छ, के गर्छ, को प्रधानमन्त्री हुने, कसको नेतृत्वमा सरकार बन्ने, यतिमै अल्झियो तर अनमल्ल पर्यो होइन? होइन, नेपालको राजनीतिले अब एउटा बाटो लिँदैछ। अब नेपालको राजनीति ठ्याक्कै मोडिएर जुन राज संस्थालाई धोका दिएर विस्थापन गरिएको थियो, जुन हिन्दू अधिराज्य नेपाललाई धोका दिएर विस्थापन गरिएको थियो र यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतालाई 12 बुद्धेको जुन आडमा यहाँ भित्राइएको थियो, अब ती कुराहरू चाहिँ बिदा हुने र राज संस्था सहितको प्रजातन्त्र चाहिँ अब स्थापना हुने दिशामा चाहिँ मुलुक अहिले मोडिएको छ। फेरि 30 वर्ष अगाडि पुग्छौँ हामी? 30 वर्ष अगाडि भन्दा पनि 30 वर्ष अगाडिको नेपालमा के थिएन र आजको नेपालमा के छ, हामीले यसलाई तुलना गरेर हेऱ्यौँ भने अहिले यो गणतन्त्र एउटा दलाली तन्त्रमा परिणत भएको छ, एउटा माफिया तन्त्रमा परिणत भएको छ। अहिले मुलुकको राष्ट्रिय अखण्डता चाहिँ चिरा पारिएको छ। 7 भागमा चाहिँ मुलुकको राष्ट्रिय एकतालाई बाँडिएको छ र सङ्घीयताका नाममा 87%, सङ्घीयताका नाममा 83% बजेट चाहिँ जनप्रतिनिधिहरूले तलब भत्ता खाने, उडाउने, गाडी चढ्ने, सयर गर्ने, हेलिकप्टर चढ्ने काममा खर्च भएको छ भने 17% बजेट मात्रै मुलुकको विकास निर्माणमा खर्च भएको छ र एक प्रकारले भन्दा मुलुकको विकास निर्माण ठप्प भएको स्थिति छ अहिले।
अहिले देशले जुन राजनीतिक सङ्कट भोगिरहेको छ नि, यो चाहिँ व्यवस्थाकै खराबी देख्नुहुन्छ कि पात्रको नियति चाहिँ खराब भयो भन्नुहुन्छ? यो बढी खराबी त राजनीतिक नेतृत्वकै हो। वर्तमान राजनीतिक नेतृत्व आयातित एउटा एग्रिमेन्टमा आएको 12 बुद्धेको जगमा यो नेतृत्व निर्माण भएको र यसले देशको सभ्यता र संस्कृतिलाई मास्ने, देशको राष्ट्रिय एकतालाई कमजोर पार्ने, देशको राष्ट्रिय अखण्डतालाई विभक्त गर्ने र सदियों पुरानो जुन हिन्दू राष्ट्र भनेर नेपालको नाम थियो, विश्वको एकमात्रै हिन्दू राष्ट्र थियो, जसका कारणले यहाँ धार्मिक पर्यटकहरू लाखौँको सङ्ख्यामा आइराखेको स्थिति थियो र नेपाल विश्वका हिन्दूहरूको आस्थाको केन्द्र थियो, विश्वका बौद्धहरूको आस्थाको केन्द्र थियो र ती केन्द्रलाई भत्काउने काम र यहाँ जुन नेवारी सभ्यता थियो, यहाँको नेवारी कल्चर, यहाँको थारू संस्कृति, यहाँको किराँत सभ्यता, यी जुन सभ्यताहरू छन् यहाँका मौलिक सभ्यताहरू, यसको लागि चाहिँ नेपाल एउटा धनी राष्ट्रको रूपमा चाहिँ नेपाल थियो र नेपाल एउटा शान्ति राष्ट्र हो, नेपाल एउटा राजा भएको राष्ट्र हो भनेर जुन विश्व सामु मानचित्रमा नेपाल एउटा प्रतिष्ठित राज्यका रूपमा थियो, त्यसलाई भत्काउने काम भएको छ र गणतन्त्रका नाममा यहाँ मुलुकलाई लुट्नेहरू नेतृत्वमा आए र संघीयतालाई लिएर आएर मैले भनिसकेँ, संघीयताले गर्दा नेपालको विकास अवरुद्ध भएको छ। यो 83% बजेट चाहिँ अहिले तलब भत्ता, जनप्रतिनिधिहरूले तलब भत्ता खाने र 17% मात्रै विकास निर्माणमा लगाउने जुन काम भयो र जुन यहाँ भ्रष्टाचारलाई संस्थागत गर्ने काम भयो। अहिले केही समय अगाडि मात्रै ट्रान्सपरेन्सी इन्टरनेसनलले चाहिँ एउटा रिपोर्ट चाहिँ सार्वजनिक गर्यो। त्यो रिपोर्टले के भनेको छ भन्दाखेरि नेपालका वर्तमान प्रधानमन्त्री चाहिँ भ्रष्टाचारलाई संस्थागत गर्ने काममा लाग्नु भएको छ भनेर भनेको छ। नेपालका प्रधानमन्त्री विकास निर्माणमा लाग्नु भएको छ, भ्रष्टाचारलाई रोक्ने काममा लाग्नु भएको छ भनेर नाम आइदिएको भए हाम्रो इज्जत बढ्थ्यो। तर अहिले एउटा दलीय झगडामा मुलुकलाई फसाइएको छ। नेकपा भन्ने एउटा पार्टी खोलियो र यो चाहिँ निर्वाचन आयोगलाई प्रभावमा पारेर त्यो पार्टीको नाममा चाहिँ नि जनतालाई ठगेर चुनावमा मत बटुल्ने काम भयो र बक्सालाई घोप्ट्याउने काम भयो। स्वयं प्रधानमन्त्रीले भन्नुभयो हामीले प्रचण्डलाई चुनाव जिताएको हो भनेर भनेपछि चुनाव निर्वाचन आयोगले निष्पक्ष चुनाव गराउन सकेको थियो त? भन्दा थिएन। त्यसकारण अहिलेको चुनावको पद्धतिमा पनि निर्वाचन आयोगले गराउने चुनावबाट आम नागरिकको विश्वास उठिसकेको छ र अहिले अदालतलाई पनि प्रभावमा पार्ने काम गरियो। अदालतभित्र नेपाली काङ्ग्रेसका सङ्गठित सदस्यहरू, सक्रिय सदस्यहरू, नेकपा एमालेका सङ्गठित सदस्यहरू, माओवादी केन्द्रका सङ्गठित सदस्यहरू, लडाकुहरू जो युद्ध लडेका थिए, त्यस्ता मान्छेहरूलाई पनि न्यायाधीश बनाएर अदालतको मानमर्दन पनि गरियो र अदालतले पनि अहिले निर्णय, उहाँहरूले नै भन्नुभएको छ, अहिले अदालत राजनीतिक निर्णय गर्नतर्फ उत्प्रेरित भयो भनेर भनिराख्नु भएको छ। राजनीतिक भर्ती केन्द्र बनाएपछि अदालतको जुन स्वतन्त्र न्यायपालिकाको अस्तित्व थियो, त्यो अस्तित्व चाहिँ अहिले तहस नहस भएको छ। अहिले न्यायपालिका चाहिँ अहिले दलहरूको गोटी भएर न्याय सम्पादन भइराखेको स्थिति छ। स्वयं अस्ति मात्रै एकजना चाहिँ नि टिकाराम भट्टराई जो चाहिँ नि अहिले पहिला नेकपामा हुनुहुन्थ्यो, अहिले अब माधव गुटतिर हुनुहुन्छ जस्तो लाग्छ मलाई, या माधव गुटतिरै भएर नै होला। उहाँले के भन्नुभयो भन्दा अहिले अदालतका न्यायाधीशहरूले गर्ने चाहिँ नि न्याय स्वतन्त्र छैन, अहिले न्यायाधीशहरूलाई रातभरि निन्द्रा लाग्छ कि लाग्दैन भन्दा अदालत कसरी चलिराखेको छ भन्ने कुरा, ती कुराहरूले इङ्गित गरिराखेको छ। जस्तो जति बेला नेपाली राजनीतिमा अस्थिरता छाउँछ, अस्थिरता छाएपछि त्यो सरकारले काम गर्न सक्दैन र प्रतिपक्षी अथवा अन्य राजनीतिक दलहरूले चाहिँ अब चुनावमा चाहिँ राम्रो भोट बटुल्न पाइयो है भनेर त्यो दाउँ थापेर बस्ने प्रवृत्ति लामो समयदेखि चलिरहेको थियो र त्यो अहिले पनि देखिन्छ। नेपाली काङ्ग्रेस पनि चाँडोभन्दा चाँडो चुनावमा जान पाए हुन्थ्यो भन्ने पक्षमा छ। सकेसम्म नयाँ नेतृत्वको सरकार भन्दा पनि चाँडै अर्ली इलेक्सनमा जान पाए चाहिँ आफूले राम्रो भोट कलेक्सन गर्न पाइन्थ्यो भन्ने त्यो लोभ पालेर बसिरहेछ। जब अस्थिरता छाउँछ त्यति बेला भोट सङ्कलनको त्यो नाफा मात्रै खोजेर बसिरहेका हुन्छन्। योबाट देशले मुक्ति पाउँछ? यो अहिलेको राजनैतिक नेतृत्वबाट समष्टिमा मुलुकले मुक्ति नपाई मुलुक ट्र्याकमा आउँदैन। अहिलेको राजनैतिक नेतृत्व जुन छ यो 12 बुद्धेको आडमा निर्माण गरिएको। अहिले नेपाली काङ्ग्रेस भाइ एमाले भएको छ, केपी ओलीको एउटा भाइ पार्टी भएको छ र केपी ओलीले जब नियुक्ति गर्नुभयो, केपी ओलीले के भन्नुभयो भन्दाखेरि मैले 3 वर्षसम्म काम गर्न पाइनँ है, मलाई प्रचण्ड, झलनाथ खनाल, माधव नेपालहरूले रोक्नुभयो, मैले कुनै कामै गर्न सकेका थिइनँ र अहिले पार्टी फुटेपछि मैले चाहिँ यो आयोगहरू बनाएँ भनेर उहाँले भन्नुभयो। तर उहाँले जुन आयोगहरूमा नियुक्ति दिनुभयो 40-42 वटा उहाँले जुन नियुक्ति गर्नुभयो त्यसमा चाहिँ 18-20 वटा नियुक्ति चाहिँ
शेरबहादुर देउवाको सिफारिसमा भएको छ। तर काङ्ग्रेसको नेतृत्वको दबावमा त्यो चाहिँ बाँडी खाने, संवैधानिक निकायहरूको नियुक्तिलाई बाँडी खाने, भागबण्डा गर्ने भनेर उहाँहरूले भागबण्डा गर्नुभयो, नियुक्ति गर्नुभयो। तर नेपाली काङ्ग्रेस सडकमा आम जनतालाई झुक्क्याउनको लागि होइन, त्यो असंवैधानिक नियुक्ति भयो, त्यो बदर हुनुपर्छ भनेर सडकमा चाहिँ गयो भन्दा अहिलेका दलहरूले नाटक गरेर जनता झुक्क्याउने काम गरिरहेका छन् र मुलुकको विकासलाई अवरुद्ध गरिरहेका छन्। उहाँहरूले चाहिँ नि यसलाई एउटा दलाली तन्त्रको रूपमा परिणत गर्नुभएको छ, एउटा माफिया तन्त्रको इसारामा अहिले सरकार चलिराखेको छ। जुन अध्यादेश लिएर संवैधानिक आयोगहरूमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गर्नुभएको थियो, त्यसमा केपी शर्मा शेरबहादुर देउवाका मान्छेहरूलाई पनि राखेको थियो। तर सडकमा चाहिँ यो असंवैधानिक भयो, यसलाई तुरुन्त खारेज गरियोस् भनेर भनिरहनु भएको थियो। यो के भइरहेछ नेपाली राजनीतिमा? साँच्चै नेपाली जनताले कहिले बुझ्ने, कसरी बुझ्ने? अब आम नेपाली नागरिकले अहिले यो जुन स्थिति चलिराखेको छ यो स्थितिलाई प्रष्ट रूपमा बुझिसकेका छन्। नेपाली आम नागरिक जस्तो अहिले काठमाडौँका नेवारहरूले के बुझिसके भन्दाखेरि हिजो हिन्दू राष्ट्र हटाउँदा उहाँहरूले बुझ्नु भएको थिएन, तर हिन्दू राष्ट्र हटाइयो, त्यसपछि नेवारी गुठीमाथि आक्रमण भयो। त्यो त स्पष्ट देखिरहेछ नि। 5 लाख जनतालाई 5 लाख जनता आए काठमाडौँमा भनेर त्यत्रो आम सभा गर्दाखेरि कसैलाई कोरोनाको मतलब भएन। तर अहिले बिस्केट जात्रा रोकिएको छ। हिजो मात्रै त्यहाँ भक्तपुरमा चाहिँ नेवार समुदायहरूले त्यहाँ आन्दोलन गरिरहेछन्। धर्म संस्कृति त सकियो। यो सकिँदैन। धर्म संस्कृतिलाई मास्ने काममा उहाँहरू एउटा लेन्डुप दोर्जेको हिसाबमा पहिला सभ्यता संस्कृति मास्ने, त्यसपछि देश मास्ने भनेर एउटा ग्रान्ड डिजाइनमा उहाँहरूको नेतृत्व विकास भएको हो। र बाबुराम भट्टराईले जब यहाँ इन्द्र जात्रामा निकासा दिनु भएन, इन्द्र जात्रा नमनाउने भनेर निर्णय गर्नुभयो, त्यस बेलामा काठमाडौँका नेवारहरू जागे। अहिलेको सरकारले जब नेवारी गुठीहरूलाई मास्ने र त्यसलाई सरकारीकरण गरेर त्यसलाई लिजमा दिने जुन एउटा प्रयास गर्यो, नेवारी सभ्यतालाई जुन मास्ने प्रयास गर्यो, त्यसका विरुद्धमा यहाँका सबै नेवारहरू, हामीहरू, तपाईँहरू सबैजना हामी उठ्यौँ र सरकार पछाडि चाहिँ हट्ने काम भयो। र अस्तिको रातो मछेन्द्रनाथको यात्रामा पनि सरकारले त्यो यात्रालाई रोक्ने किन प्रयत्न गर्यो? अहिले त्यसरी नै बिस्केट जात्रालाई पनि रोक्ने प्रयत्न भइराखेको छ। म भक्तपुरका आम नेवार नागरिकहरूलाई, आम दाजुभाइ दिदीबहिनीहरूलाई र काठमाडौँका आम नेवारहरूलाई र सबै आम नागरिकलाई यो नेवारी संस्कृति र सभ्यता भनेको नेवारहरूको मात्रै होइन, यो संस्कृति र सभ्यता हाम्रो पहिचान हो। यो पहिचान नेपालको पहिचान हो, यो नेपालीको पहिचान हो। त्यसकारण त्यो जात्रा, विश्व प्रसिद्ध बिस्केट जात्रालाई रोक्ने जुन प्रयत्न भइराखेको छ त्यसका विरुद्धमा हामीहरू सबै गोलबद्ध भएर त्यो जात्रा मनाउनुपर्छ। हामीले सरकारलाई परास्त गर्नुपर्छ। हामी त्यो तर्फ गयौँ भने मात्रै मुलुकका संस्कृति र सभ्यताहरू जोगिनेछन् र अहिले मुलुकले रूपान्तरण खोजेको छ र हामीले मुलुकको पहिचान जोगाउन, मुलुकका संस्कृति र सभ्यताहरू जोगाउन र मुलुक जोगाउन, मुलुकको राष्ट्रिय एकता जोगाउनको लागि राष्ट्रसहितको प्रजातन्त्र ल्याउनु पर्ने चाहिँ अहिलेको अपरिहार्य आवश्यकता भएको छ र हामी त्यही आवश्यकताको निर्देशनमा, आम नागरिकहरूको निर्देशनमा हामी त्यो आन्दोलनको अगुवाई गरिराखेका छौँ। जस्तो अहिले जुन झगडा देखिएको छ, जुन राजनीति अस्थिरता जसरी फैलियो, जे भयो अहिले यो 2-4 महिनाको बिचमा, यो त मात्रै केपी शर्मा ओली र प्रचण्डको झगडा थियो। यति झगडाको बिचले यत्रो पहिचानहरू मेटाउन खोजिरहेछन् उनीहरूले। के पहिचान भन्लान् भोलि? हामी नेपाली नागरिकले के पहिचान बोक्ने होला? यो सबैबाट मुक्ति पाउनको लागि यति लामो इतिहास बोकेको राजनीति पार्टीले नै सकाउनु पर्ने हो? होइन, राजनैतिक पार्टीभित्र थुप्रै इमान्दार कार्यकर्ता होलान्। हामी पनि प्रजातन्त्रवादी हौँ, हामी प्रजातन्त्र रहनुपर्छ भनेर भन्छौँ। हामी दलहरू पनि रहनुपर्छ भनेर भनिराखेका छौँ। दलहरू यो 2063 साल वैशाख 13 गते हुनुपर्छ सम्भवतः। वैशाख 13 गते 7 दल र राजाका बिचमा सम्झौता भयो। राजाले संसद भङ्ग गर्नुभएको थियो। दलहरूले के भने भन्दा प्रजातन्त्र बचाउनका लागि तपाईँले चाहिँ संसद चाहिँ जोगाइदिनुपर्छ भन्ने कुरा भयो र राजाले संसद जोगाइदिनु भयो। पहिलो बुँदामा के सहमति भएको थियो भने 5 बुँदे सहमति भएको थियो राजा र 7 दलका बिचमा। पहिलो बुँदामा 2047 सालको संविधानलाई टेकेर परिवर्तनलाई संस्थागत गर्ने भनेर पहिलो बुँदामा सहमति भएको थियो भने दोस्रो बुँदामा भङ्ग भएको संसद राजाले बिउताइदिने भन्ने कुरा सहमति भएको थियो र त्यो राजाले इमान्दारीपूर्वक त्यो संसद बिउताइदिनु भयो भने तेस्रो नम्बरमा बहुदलीय व्यवस्था कायम रहने भनेर राजाले जुन यो बहुदलीय व्यवस्थाप्रति सम्मान गरिबक्स्यो र राजाले बहुदलीय व्यवस्था कायम राख्ने भनेर पनि सहमति गरियो भने चौथो बुँदामा चाहिँ दलहरूले के सहमति गरेका थिए भन्दा यो जुन
मुलुक निर्माणको इतिहास बोकेको राज संस्था छ, जोसँग सहमति भइराखेको छ, त्यो राज संस्थालाई युगसम्म कायम राख्ने भनेर चाहिँ उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो भने पाँचौँ बुँदामा चाहिँ यी चारवटै बुँदाहरू चाहिँ स्वतन्त्र रूपमा अस्तित्वमा रहने भनेर सहमति भएको थियो। तर त्यो सहमतिलाई उल्टाएर विदेशीको गोटी भएर 12 बुँदेको आडमा उहाँहरूले संहिता भित्राएको हो, उहाँहरूले गणतन्त्र भित्राएको हो र उहाँहरूले देशको राष्ट्रिय अखण्डतालाई कमजोर बनाएर देशलाई सिक्किमीकरणतर्फ अगाडि बढाउनको लागि यहाँका मुलुकका जुन यो धर्म संस्कृति र सभ्यतामाथि जुन अहिले निरन्तर रूपमा एउटा डिजाइनका रूपमा आक्रमण भइराखेको छ। होइन भने रातो महेन्द्रनाथ किन रोक्ने? केपी ओलीको आमसभामा 1 लाख मान्छे लिएर आए भनेर चाहिँ दरबार मार्गमा चाहिँ उतार्न हुने, तर रातो महेन्द्रनाथको चाहिँ जात्रा रोक्ने? त्यो भनेको नेवारी सभ्यतामाथि ठाडो आक्रमण हो। त्यसकारण त्यसका विरुद्धमा चाहिँ अब हामी सबैजना लागेर यो बिस्केट जात्रा मनाउनुपर्छ भनेर चाहिँ म तपाईँको लोकप्रिय मिडिया मार्फत म आम नेवारहरूलाई, भक्तपुरका आम नेवारहरूलाई, ललितपुरका आम नेवारहरूलाई, कीर्तिपुरका आम नेवारहरूलाई, काठमाडौँका आम नेवारहरूलाई र आम नागरिकहरूलाई, आम नेपालीहरूलाई पनि म आह्वान गर्छु, हामीले बिस्केट जात्रा जुन विश्व प्रसिद्ध जात्रा हो त्यो जात्रा मनाउनुपर्छ। जस्तो सडकबाट स्थिरताको नारा बोकेर जति बेला नेकपाले वाम गठबन्धन हुँदा चर्को रूपमा चाहिँ हामी स्थिरता ल्याउँछौँ भनेर भनेको थियो, चर्को नाराका साथ चुनावमा गयो र भोट बटुलेर जब सत्तामा पुग्यो उसकै झगडाको कारणले गर्दा अहिले अस्थिरताको गोलचक्करमा फसेको छ। यसबाट माथि निकाल्नको लागि केही छ उपाय? हो, यो भनेको के हो भन्दा गणतन्त्र ढलिसक्यो, यो सिद्धान्तमा चलेको छैन। अहिले उहाँहरू भागबन्डाका लागि मैले तपाईँलाई भन्नुपर्छ, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बिचमा सहमति हुँदा इमान्दारीपूर्वक भन्नुपर्छ 2.5 वर्ष प्रचण्डले प्रधानमन्त्री भएर चलाउने र 2.5 वर्ष केपी ओलीले प्रचण्ड भएर प्रधानमन्त्री भएर चलाउने र उहाँहरूले मुलुकलाई एउटा ट्रेडिङ कम्पनीका रूपमा लुटी खानको लागि मुलुक चलाउने जुन परिस्थिति चाहिँ उहाँहरूले निर्माण गर्नुभएको थियो, त्यसमा चाहिँ केपी ओली इमान्दार रहनु भएन भनेर स्वयं प्रचण्डले भनिराख्नु भएको स्थिति छ। र उहाँहरूको लडाइँ सिद्धान्तको लडाइँ होइन। सिद्धान्तको लडाइँ हुने थियो भने ल अदालतले चाहिँ नि 2टा पार्टीको गठन गरिदियो, एउटा नेकपा एमाले र माओवादी केन्द्र अदालतले बिउजाइदियो। त्यो अदालतले बिउजाउन पाउँदैन थियो भनेर त उहाँहरूले नै भनिराख्नु भएको छ, अदालतले राजनीतिक निर्णय गर्यो भनेर भनिराख्नु भएको छ। ल त्यो पनि भयो। र अहिले अर्को घटना के भइराखेको छ भने स्वयं नेकपा एमाले नै 2 फ्याकमा बाँडिएको छ। झलनाथ र माधव नेपालहरूले समानान्तर कमिटी चाहिँ गठन गरेर अगाडि बढिराख्नु भएको छ र स्वयं प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि दलीय झगडाका कारण मैले 3 वर्ष काम गर्न पाइनँ है, त्यसकारण मैले अध्यादेश मार्फत संवैधानिक यो नियुक्तिहरू गरिराखेको छु भन्नुभयो। र उहाँ शेरबहादुर देउबाजीसँग मिलेर भागबन्डामा शेरबहादुरजी र मैले मिलेर अब चाहिँ यो देशको चाहिँ मिलेर भागबन्डामा चाहिँ चलाउने भनेर उहाँहरूको बिचमा सहमति भयो। तर त्यो सहमति हुन नपाउँदै नेपाली काङ्ग्रेसको नेतृत्व शेरबहादुरले के देख्नुभयो भन्दाखेरि अब केपी ओलीलाई माधव नेपाल र झलनाथले छोडिसकेको छ, अब प्रचण्डले छोडिसकेको छ, यो स्थिति भनेको अब अनुकूल भयो भने म प्रधानमन्त्री बन्छु र म फेरि देश लुटी खान्छु भनेर उहाँले पनि त्यो दिवा स्वप्न देख्दै हुनुहुन्छ। र अहिलेको राजनीतिक नेतृत्वले अब मुलुकलाई नेतृत्व गर्न सक्दैन र मुलुकलाई नेतृत्व नगर्ने यो राजनीतिक नेतृत्वले मुलुकमा चुनाव पनि गराउन सक्दैन। त्यसैले आम नागरिकले अहिले मुलुक रूपान्तरण चाहेको छ र त्यो मुलुक रूपान्तरणमा नेपाललाई हिन्दू अधिराज्य बनाउन चाहेको छ, संहितालाई विदा गर्न चाहेको छ, गणतन्त्रलाई विदा गर्न चाहेको छ र आम नागरिकको जुन यो भावना हो त्यो भावनालाई चाहिँ अहिले राष्ट्रिय शक्ति नेपालले अङ्गीकार गरेर यो आन्दोलनको नेतृत्व चाहिँ अहिले राष्ट्रिय शक्ति नेपालले अगाडि बढाइराखेको छ। र हामी राष्ट्रिय शक्ति नेपालको आबद्धतामा यो जुन जम्मै यो धार्मिक सांस्कृतिक जुन सङ्गठनहरू छन्, जुन राजावादी सङ्गठनहरू छन्, जुन राष्ट्रवादी आन्दोलनका नायकहरू छन्, हामी सबैलाई गोलबद्ध गरेर अब यो वैशाखको सुरुवातीबाट हामी एउटा ठुलो आन्दोलनको आँधीबेहरी यहाँ सृजना गर्दैछौँ। जनताको भोट बटुलेर सत्तामा पुगेका ती शासकहरूले नेपाली नागरिकलाई नागरिक भएर जिउन दिएनन्, रैती बनाए। अब रैतीबाट नेपाली नागरिक चाहिँ कहिले नागरिक बन्ने? तपाईँको आन्दोलन भइसकेपछि हाम्रो आन्दोलनले सफलता प्राप्त गरेपछि आम नागरिकहरू नागरिक हुनेछन् र उहाँहरूले जनयुद्ध लडाउनु भयो, जनयुद्ध सफल भयो। तर प्रचण्ड प्रधानमन्त्री हुनुभयो, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो, तर जनयुद्ध जुन लडेको लडाकुहरू हो उहाँहरूलाई अयोग्य साबित गरिदिनु भयो।
आज त्यो लडाकुहरूको बारेमा र बेपत्ता जुन भए लडाकुहरू जुन मारिए तिनका बारेमा अहिले देशले कुनै पनि सम्बोधन गरेको छैन। त्यसकारण ती बेपत्ता परिवारका लडाकुहरू र जुन लडाकुहरूले जनयुद्ध लड्नुभयो, जसले नेपाल बनाउनलाई, जसले नयाँ नेपाल बनाउनलाई युद्ध लड्नुभएको थियो, जसले घाँसबास कपासको ग्यारेन्टी हुन्छ भनेर युद्ध लड्नुभएको थियो, जसले शिक्षा र स्वास्थ्य निःशुल्क हुन्छ आम नागरिकलाई भनेर लड्नुभएको थियो, उहाँहरूको सपनालाई धोका भयो र उहाँहरू अहिले राष्ट्रवादी आन्दोलन चलाएर यिनीहरूलाई अहिलेको दलको नेतृत्वलाई विस्थापन गरेर मुलुकमा राज संस्था सहितको लोकतन्त्र ल्याउनुपर्छ भनेर अहिले हामीसँग गोलबद्ध हुन आइराखेको स्थिति छ र त्यो स्थितिमा आम नागरिकले पनि समर्थन जुन दिइराखेको परिस्थिति छ, त्यो परिस्थितिका निर्माणका कारण हामी चाँडै अब मुलुकमा परिवर्तन हुने र राज संस्था सहितको लोकतन्त्र यहाँ स्थापित हुने, संघीयता बिदा हुने, गणतन्त्र बिदा हुने र नेपाल एउटा हिन्दू अधिराज्य जुन दशौं हजार पुरानो हाम्रो इतिहास थियो, हाम्रो जुन संस्कृति सभ्यता थियो, ती संस्कृति सभ्यता र नेपाली मौलिकता र नेपाली राष्ट्रिय अखण्डताको रक्षाको लागि आम नागरिक, राजा, सेना, नेपाल प्रहरी, ब्युरोक्रेसी हामी सबै गोलबद्ध भएर अब लड्ने स्थिति आइराखेको छ र हाम्रो आन्दोलनको विजयले मात्रै मुलुकले आफ्नो पहिचान जोगाउनेछ, मुलुकले आफ्नो राष्ट्रिय एकता जोगाउनेछ, मुलुकले आफ्नो राष्ट्रिय अखण्डता जोगाउनेछ भन्ने अहिलेको ठहर र ठम्याइ हो। जस्तो तपाईँ पनि कुनै समयको एक कम्युनिस्ट नेता, नेपालमा कम्युनिस्ट र विश्वमा पनि कम्युनिस्ट लगभग फेल भएको भनेर तपाईँ आफै भन्दै आउनु भएको छ। त्यही सर्वहारा पार्टीको एक नेता जनताको चुनाव लिन्छ, म्यान्डेट लिएर सत्तामा पुग्छ, उसले नेपाली नागरिकलाई रैती सम्झन्छ। तपाईँको राजा आइसके पछाडि ती राजाले पनि त्यस्तै रैतीको व्यवहार गर्न थाले भने हिजोको दिनमा त केही समय गरेको हुन्, त्यो राजा पनि चोखा त छैनन्। तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। अहिले मुलुकप्रति इमान्दार संस्थाका रूपमा राज संस्थालाई लिन सकिन्छ। यदि मुलुक बिग्रियो भने, यदि मुलुक खण्डित भयो भने राजा पनि रहन सक्दैनन्। त्यसैले र राज संस्था यो मुलुकको निर्माणसँग जोडिएको संस्था हो। राज संस्था आम नागरिक र त्यस बेलाको सेनाले यो मुलुक निर्माण गरेको हो। त्यसैले राज संस्था मुलुकप्रति कहिले पनि बेइमान हुन सक्दैन। राज संस्था जहिले पनि मुलुकप्रति इमान्दार रहन्छ। यो कुराको घटना के भन्दा 7 दलसँग सहमति कसले गर्यो? राजाले गरेका हुन् र राजाले एउटा ठुलो मेसाकार हुन्छ भनेर राजाले सम्झौता गरे। तर राज संस्थालाई पनि धोका गर्यो, मुलुकलाई पनि धोका गर्यो र आम नागरिकलाई पनि धोका गर्ने जुन यो वर्तमान राजनीतिक नेतृत्व छ, यसभित्र थुप्रै लेन्डुप दोर्जेहरू जन्मेका छन्। ती लेन्डुप दोर्जेहरूलाई आम नागरिकले चिनिसकेको परिस्थितिमा आम नागरिकले अब ती लेन्डुप दोर्जेहरूलाई लखटेर मुलुकलाई पहिचानसहितको, सभ्यतासहितको, संस्कृतिसहितको र राज संस्थासहितको मुलुक निर्माणका लागि आम नागरिक लागेका छन् यतिखेर। र हाम्रो आन्दोलनको विजयले मात्रै हामीले नेपालको राष्ट्रिय एकता जोगाउन सक्छौँ, नेपालको राष्ट्रिय अखण्डता जोगाउन सक्छौँ, नेपालको मौलिक संस्कृति, धर्म, सभ्यता सबै कुरो जोगाउन सक्छौँ र त्यसपछि मात्रै यहाँ विकास र निर्माणको सम्भावना रहेको हुँदाखेरि मुलुक अहिले त्यतातर्फ मोडिएको छ र मुलुकले चाँडै अब एउटा परिवर्तन, मलाई लाग्छ वैशाखको मसान्तसम्म हामी परिवर्तित सन्दर्भमा राज संस्था सहितको नेपाल देख्न सक्छौँ भन्ने हामीलाई लागिराखेको छ। जस्तो केपी शर्मा ओलीलाई हटाएर केपी शर्मा ओलीको ठाउँमा नयाँ प्रधानमन्त्री बनाउने भनेर उता लागिरहेछन्, धेरै पार्टीहरू लागिरहेछन् र उता पनि म मात्रै हो, अब मलाई चाहिँ कसैले पनि हटाउन सक्दैन भनेर केपी शर्मा ओली लागिरहनु भएको छ र तपाईँहरू चाहिँ राज संस्था ल्याउनुपर्छ, देश जोगाउनुपर्छ भनेर लागिरहनु भएको छ। तर नेपाली जनताले केपी शर्मा ओली आए पनि, अर्को आए पनि र तपाईँले भने जस्तै राजा आए पनि के पाउँछन् त नेपाली जनताले भनेर खास तपाईँले ठोस जवाफ त दिन सक्नु भएको छैन। हामीले यहीँनिर विकास निर्माणमा भएको कामहरूको तुलना गरौँ। राजा महेन्द्रको 10 वर्षे शासनकालमा यहाँ 5-7वटा राष्ट्रिय राजमार्ग बनेका छन्। राजा महेन्द्रकै पालामा हजारौँ बर्मामा रहेका जुन नेपाली मूलका नेपालीहरू थिए उनीहरूलाई नेपाल फर्काउने र 4-4 बिघा जग्गा दिएर पूर्वदेखि पश्चिमसम्म जुन राख्ने काम गरिएको थियो, त्यसले मुलुक निर्माणमा नेपालीहरूले एउटा ठुलो योगदान गर्न सक्ने छन् र नेपाली आम नागरिकहरू विदेशमा बस्नुहुन्न भन्ने राजाहरूको मान्यता रहेको छ भनेर त्यसले प्रश्न पारिराखेको थियो भने अहिले विकासका नाममा रेल ल्याइएको छ, लिक बनाइएको छैन र रेललाई उडाएर राखिएको छ, त्यहाँ भ्रष्टाचार भएको छ कि छैन भन्ने। वाइड बडी एउटा जहाज किन्दाखेरि, जहाज किन्नुपर्छ नेपालीहरूलाई, तर नेपालीहरूले जहाज किन्दाखेरि मन्त्रीहरू चाहिँ भ्रष्टाचारमा मुसिएका छन्। अहिले लेखा समितिले, स्वास्थ्य मन्त्रालयले औषधि लिएर आउँदा कोभिड जस्तो एउटा संवेदन यो जुन शील
यो भाइरसवाला जुन रोग भयो यो रोगमा चाहिँ नि एउटा औषधि किनेर लिएर आउँदा आम नागरिकलाई औषधि खुवाउने काममा समेत चाहिँ नि स्वास्थ्य मन्त्रालयमा भ्रष्टाचार भयो भनेर भनिराखेको छ र सेनालाई औषधि ल्याउने काममा प्रयोग गरियो र सेनाबाट पनि भ्रष्टाचार गराउने काम गरियो भनेर चाहिँ विरोध भइसकेपछि स्वयं त्यसबेलाका तत्कालीन रक्षा मन्त्रीलाई प्रधानमन्त्री कार्यालयमा चाहिँ तानिएर राखेको अवस्था छ भने स्वास्थ्य मन्त्रीले भ्रष्टाचार गरेको हो भनेर लेखा समितिले ठहर गरिराखेको स्थितिमा अहिलेको नेतृत्वले देश विकास गर्छ भनेर कसरी विश्वास गर्ने? अहिलेको नेतृत्वका जुन प्रमुख व्यक्तित्वहरू छन् अहिले प्रधानमन्त्रीले भ्रष्टाचार गर्नुभएको छ त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भनेर चाहिँ नि प्रचण्डले र केपी ओली एउटै दलमा हुँदाखेरि प्रचण्ड र माधव नेपालले भनिराखेको स्थिति थियो भने स्वयं प्रधानमन्त्रीले माधव नेपालले चाहिँ बालुवाटार काण्ड बालुवाटारको जग्गा बेचेको कामको निर्णय चाहिँ माधव नेपालले अगुवाई गरेको र क्यान्टोनमेन्टमा चाहिँ थुप्रै सेनाहरू देखाएर त्यसमा व्यापक भ्रष्टाचार चाहिँ नि प्रचण्डले गर्नुभयो यो कति 41 अरब कि कति भ्रष्टाचार गर्नुभयो भनेर स्वयं टोपबहादुर रायमाझीले भनिराखेको स्थिति छ भने उहाँहरू कसरी भ्रष्टाचारबाट चोखो हुनुहुन्छ? त्यसकारण उहाँहरूमाथि छानबिन हुनको लागि पनि अहिले मुलुकले नयाँ नेतृत्व ल्याउनु पर्ने अवस्थामा हामी पुगेका छौँ र उहाँहरूबाट अहिले स्वयं एउटा राष्ट्रपति दलहरूको झगडामा दलका नेताहरूको घर घर गएर ल तिमीहरू मिल है भनेर भनिराख्नु भएको छ। उहाँलाई मुलुकको चिन्ता छैन, उहाँलाई आफ्नो राष्ट्रपतिको पद जोगाउने चिन्ता छ, उहाँलाई प्रधानमन्त्रीको पद जोगाउने चिन्ता छ र उहाँहरू यो मुलुक लुटीखानी अभियानमा जुन लाग्नु भएको छ मुलुकको स्रोतहरूको राजस्वको जुन दोहन गरिराख्नु भएको छ आज 87% चाहिँ नि जुन उहाँहरूले चाहिँ नि आफ्नो पदका लागि जनप्रतिनिधिहरूले जुन तलब खाइराख्नु भएको छ त्यसलाई खोसेर यो मुलुकलाई विकास निर्माणमा लानका लागि हामीले चाहिँ यो अहिलेको सङ्घीय प्रणालीलाई समूल रूपमा नष्ट नगरेसम्म विस्थापन नगरेसम्म यो मुलुकको विकास हुन सक्दैन। त्यसैले हामीले सङ्घीयतालाई विदा गर्ने भनेर भनेको जुन गणतन्त्रले हाम्रो मौलिक सभ्यता संस्कृतिलाई माप्दैछ त्यो गणतन्त्रलाई पनि विदा गर्ने भनेर भनिराखेको हो र हामीले अर्को यो मुलुक निर्माणको इतिहाससँग जोडिएको राज संस्था जसले मात्रै यो देशको अभिभावकत्व ग्रहण गर्न सक्छ त्यो राज संस्थाको अपरिहार्यतालाई स्वीकारेर मुलुकको पहिचानलाई जोगाउनको लागि राज संस्थालाई यहाँ स्थापना गर्ने भनेर हामी लागेको हो र यो अहिलेको देशको राष्ट्रिय आवश्यकता हो र हामी यही राष्ट्रिय आवश्यकतालाई पुरा गर्नका लागि आन्दोलनमा सबै गोलबद्ध भएर अगाडि बढ्ने स्थितिको सृजना भएको छ र चाँडै यो मुलुकले यो अहिलेको राजनीतिक नेतृत्वबाट निकास पाउनेछ, सङ्घीयताबाट निकास पाउनेछ, गणतन्त्रबाट निकास पाउनेछ र हामी मौलिक सभ्यता र संस्कृतिलाई जगेर्ना गर्दै विश्व प्रसिद्ध यो सगरमाथाको देश, यो बुद्धको देश, यो पशुपतिनाथको देश भन्ने जुन परिभाषा थियो त्यो परिभाषालाई सार्थक रूपमा परिणत गर्न हामी अहिले अगाडि बढिराखेका छौँ। जस्तो अहिले केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले कामभन्दा प्रचार धेरै गरेको देखिन्छ र उता प्रचण्डले चाहिँ सडकबाट चर्को स्वरमा कहिले कपिलवस्तु पुगेर हिन्दी भाषामा कहिले कता पुगेर जो चर्को स्वरमा चाहिँ सडकबाट केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ, चाँडै सरकार परिवर्तन हुन्छ भनेर ठुलो ठुलो आवाजमा बोलेको सुनिन्छ। तर आफ्नै समर्थनमा आफूले गरेको समर्थनमा सरकार चलिरहेछ भन्दा पनि उनले समर्थन फिर्ता लिन नसकेको अवस्था छ। यो रहस्यमय अवस्था, यो रहस्य कसरी बुझ्न सकिन्छ प्रचण्डको? यो स्पष्ट छ, उहाँहरू नौटङ्की गरिराख्नु भएको छ। उहाँहरू सत्ता कब्जा गर्ने, सत्ता हत्याउने र मुलुकलाई लुट्ने अभियानमा लागिराख्नु भएको छ। होइन भने प्रचण्डले हिजो सडकबाट केपी ओलीलाई एउटा प्रधानमन्त्रीलाई दलबाट साधारण सदस्यता नरहने गरेर निष्कासित गरिदिनु भयो, तर आज समर्थन फिर्ता किन लिइराख्नु भएको छैन भन्दा समर्थन फिर्ता लिने बित्तिकै केपी ओली सरकार पनि ढल्छ, आफूहरू पनि सत्तामा जाने परिस्थिति निर्माण भएन भने यहाँ नयाँ नेतृत्व आउँछ र त्यो नेतृत्वले हामीलाई कारवाही गर्न सक्छ भनेर डराएर प्रजातन्त्र जोगाउनलाई होइन, आफ्ना कमी कमजोरीलाई लुकाउन, आफ्नो भ्रष्टाचारलाई लुकाउनका लागि अहिले चाहिँ प्रचण्डले चाहिँ सडकमा गएर रोइलो गरिराख्नु भएको छ। होइन भने उहाँहरूले सरकारलाई दिएको समर्थन किन फिर्ता लिन सक्नु भएको छैन? एकातिर सरकारलाई दिएको समर्थन फिर्ता नलिने, अर्कोतिर सडकबाट चाहिँ नि पार्टी अध्यक्षलाई साधारण सदस्यता नरहने गरेर कारवाही गर्ने भन्दा यहीँनिर विरोधाभास छ। उहाँहरू प्रशस्त भ्रष्टाचारमा लिप्त भइसक्नु भएको छ। उहाँहरूलाई के डर छ भन्दा कारवाही हुन्छ भोलि र कारवाही भयो भने हामी जेल पर्नुपर्ने हुन्छ। त्यसैले केपी ओलीले जेसुकै गरे पनि केपी ओलीलाई अडाइराख्नुपर्छ भनेर विश्वासको चाहिँ जुन उहाँहरूले समर्थन दिनुभएको छ, सरकारलाई दिएको समर्थन फिर्ता लिन नसकिरहेको स्थिति चाहिँ आम नागरिकमा जगजाहेर भएको छ। त्यसै कारण अब यो केही समय चल्नेछ र अन्त्यमा आम नागरिक सबै गोलबद्ध भएर उठेपछि सडकबाट अहिलेको सरकारलाई र अहिलेको राजनीतिक नेतृत्वलाई र अहिलेको राजनीतिक प्रणालीलाई विदा गर्ने अवस्था आउँदैछ। उता जसपाले पनि
कानुनी राज्यमा पुरा हुनै नसक्ने मुद्दाहरू ल्याएर यदि यो मुद्दा चाहिँ तिमीले पुरा गर्न सक्छौ भने मात्रै तिमीलाई समर्थन गर्छु भनेर अल्झाइरहेको अवस्था छ। सरकार परिवर्तन नहुने भयो होइन, केपी शर्माले भने जस्तो आफू चाहिँ म आफै टिक्छु भन्ने देखियो होइन, उनका जुन नजिकका मान्छेले भनिरहेछन्। होइन, यो सरकार लाभो दिन अब चल्नै सक्दैन। अहिले संसद निष्क्रिय भइसकेको छ, संसद चलेकै छैन। अदालत पनि यो राजनीतिक झगडामा त्यहाँ सामेल भइसकेको छ र अदालतले राजनीतिक न्याय गर्न लाग्यो भनेर स्वयं उहाँहरूले भनिराखेको जस्तै छ। अहिले निर्वाचन आयोग चुनाव गराउने भन्दा पनि अहिले अदालतमा जाओस्, त्यो विषय लिएर अदालतले निर्णय गरोस् भनेर पार्टी फुटेको घोषणा समेत गर्न सक्ने स्थिति छैन र निर्वाचन आयोगको माथि चाहिँ अहिले विश्वास उठिसकेको छ। स्वयं प्रधानमन्त्रीले चाहिँ चुनावमा हामीले धाँधली गरेर प्रचण्डलाई जिताएको भनेर जुन बोल्नु भएको छ, त्यसबाट यस्ता निकायहरूलाई निकम्मा बनाइएको छ। अहिले राज्यका निकायहरू चाहिँ स्वतन्त्र रूपमा चल्न नसक्ने स्थिति भइराखेको छ र स्वयं प्रधानमन्त्रीले सरकार चलाउने स्थिति नभएको हुँदा प्रधानमन्त्रीले जुनसुकै बेला संसद स्थगित गर्ने र आफ्नो सरकारलाई सुरक्षित गर्ने काममा प्रधानमन्त्री केन्द्रित हुनुहुन्छ भने आम सांसदहरू आफ्नो जागिर जोगाउने र कसरी हुन्छ अर्को व्यक्तिको नेतृत्वमा चाहिँ नि सरकार निर्माण गर्ने अभियानमा लागिराख्नु भएको छ। समष्टिमा भन्नुपर्दा अहिलेका सबै राजनीतिक नेतृत्व, अहिलेका सांसदहरू मुलुक लुट्ने काममा त्यो अभ्यास गरिराख्नु भएको छ, त्यो कामको नायकत्व गरिराख्नु भएको छ। आज मुलुक महँगीले अक्रान्त भएको छ, तर महँगीका बारेमा संसदमा किन कुरा उठ्दैन? आज आम नागरिकले उपचार पाएको छैन। अस्ति मात्रै जाजरकोटका दलित बस्तीका मान्छेहरू खान नपाएर दर्जनौँ बच्चाहरू वार्षिक मरिराखेको छ नि। आँकडा एउटा लोकप्रिय टेलिभिजनमा मैले हेरिराखेको थिएँ। त्यसबारेमा किन कसैले बोल्दैन? कोभिड भएको बेलामा 35औँ दिन लाएर यहाँबाट रोल्पा प्युठानका मान्छेहरू बच्चा बोकेर सुत्केरीहरू हिँडेर गए। के उनीहरूको राज्य हराएको हो? आम नागरिकले अहिले उपचार पाउन नसकेर ढलेर एउटा बुढा मान्छे ढलेको, एउटा बुढी मान्छे ढलेको फोटोहरू चाहिँ हामीले चाहिँ नि यो मिडियाहरूमा हेरिराखेका छौँ। तर सरकार संवेदनहीन भएको छ र सरकार आम नागरिकलाई एउटा आफ्नो खेताला जस्तो रूपमा हेरिराखेको छ। संसदहरू एउटा खेताला जस्तो चाहिँ परिणत भएका छन् र राजनैतिक जुन शीर्ष नेतृत्व हो त्यसले चाहिँ मुलुक लुट्ने अभियानलाई चलाइराखेको छ। त्यसकारण त्यसलाई रोक्नका लागि र मुलुकलाई सिक्किमीकरणतर्फ जानबाट पनि रोक्नका लागि अबको परिवर्तनले सडकबाट वर्तमान राजनीतिक नेतृत्वलाई विस्थापन नगरिकन मुलुकले निकास पाउँदैन। त्यसै कारण हामी आम नागरिकलाई यो आन्दोलनमा लाग्न, यो अन्तिम धक्का दिएर मुलुकको पहिचान जोगाउनलाई, मुलुकको राष्ट्र संस्था जोगाउनको लागि, मुलुकको हिन्दू अधिराज्य भन्ने पहिचान जोगाउनको लागि लाग्नका लागि पनि आह्वान गर्छौँ हामी। जुन तपाईँले खेताला भन्ने शब्द प्रयोग गर्नुभयो नि, कसका खेताला हुने यिनीहरू? अहिलेको राजनीतिक नेतृत्वले आम नागरिकलाई, अहिलेको राजनीतिक नेतृत्वले सांसदहरूलाई एउटा खेतालाको रूपमा चाहिँ मानेको छ। हामी त सम्मान गर्छौँ। प्रचण्ड माधव ओली चाहिँ प्रचण्ड माधव ओली उहाँहरूले पनि खेतालाका रूपमा, सांसदहरूलाई पनि खेतालाका रूपमा लिनुभएको छ, उहाँ दलका कार्यकर्तालाई पनि खेतालाका रूपमा लिनुभएको छ र आफ्नो स्वार्थ सिद्धि गर्नका लागि त्यो फौजलाई, त्यो झुन्डलाई उहाँहरूले प्रयोग गरिराख्नु भएको छ र धोका दिइराख्नु भएको छ। यो कुरा आम नागरिकले बुझिसकेका छन्। त्यसैले वर्तमान राजनीतिक नेतृत्वलाई लखेट्ने तयारी अब भइराखेको छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय हस्, नमस्कार, धन्यवाद।